we are heading to DADA है तपाईँको म देखाउनेछु जुत्ता लाउँ इन्ट्रोमै मैले जुत्ता लागेर हो सरी ल त्यसको लागि आज चाहिँ हामी ब्लगमा डिफ्रेन्ट गर्नेछौँ है साथीहरू हैन के छ होला सबैजना गुड मर्निङ है शुभ दिन रहोस् सबैजनाको इनर्जीको साथ जिन्दगीमा जहिले बुबु गर्नुपर्ने हुन्छ र हजुरहरूको लागि चाहिँ म आज बिहानै 7 बजे उठेर डिफ्रेन्ट काइन्ड्स अफ थिङ्स गरौँ भनेर आज म हिँडिरहेको छु बाइकमा होइन अलिकति बाउको गाडी पनि खाइयो तर ठिकै छ के गर्नु त अब भन्दै अब बाइकतर्फ भेटौँ है त सी यू godawari आएको छु we finally reached हेभेन डाँडा भन्दा पनि अब यो चाहिँ मार्बल डाँडा भन्छ यसलाई चाहिँ है लुक एट द भ्यू गाइस ल यहाँ चाहिँ फाइनली हामी चाहिँ रिच भइसकेको छौँ मार्बल डाँडामा है अनि भ्यू चाहिँ यस्तो हेर्नु सक्नुहुन्छ तपाईँहरूले यस्तो छ है पुरै बिहान बिहानै देश राम्रो देख्दो रहेछ है अनि उता माउन्टेन पनि देखिरहेछ पुरै अनि यहाँ चाहिँ यस्तो रहेछ वातावरण भन्दै अब जस राम्रो छ अरू भन्दा त्यस्तै हो अहिले चाहिँ अलिकति म बिजी छु एकछिनमा भेट्छ है लाग्छ साथीहरू यहाँबाट चाहिँ हामी मुभ अन हुनु आँटेको है मार्बल डाँडाबाट अब आधी भिडियो चाहिँ मार्बल डाँडाको भयो अब आधी चाहिँ म भरे दिउँसोतिर बनाउँछु आज चाहिँ हामी मार्बल डाँडामा यसो चिया खान आएको अनि त्यही हो राम्रो छ यस मर्निङमा आयो भने चाहिँ माइन्ड फ्रेस हुन्छ है अरू भने त्यस्तै हो हेर्नु सक्नुहुन्छ तपाईँले भ्यू है बाबाले चाहिँ यहाँबाट पनि तलबाट पनि राम्रो त राम्रो देख्छ अब्बरै जस्तै हो बाबाले छ मिठो छ खतरनाक छ अरे भन्दै अब एकछिनतिर भेट्नुपर्ने हुन्छ होइन अब त्यही हो यहाँबाट अब हामी जान्छौँ घरतिर जान्छौँ होला जान्छु भने जान्छु होइन अरू भने त्यस्तै हो अब एकछिनतिर डाइरेक्ट भेट्नुपर्ने हुन्छ है त भन्दै अब बाई बाई ल फाइनली गोदावरीमा आइयो भन्दा पनि यस्तो यस्तो राम्रो राम्रो फुलहरू छ एज यु क्यान सी है साह्रै नेचुरल खालको ल यो चाहिँ गोदावरीमा फाइनली हामी आएको छौँ है आएको छु
अनि जस्ट एकदम नेचर भाइब्स आइरहेको छ होइन यहाँ चाहिँ। अरू भने अब त्यस्तै हो, कोही पनि छैन फेरि म मात्रै हो फेरि यहाँ सोलो होइन। जस्ट हेर्नु सक्नुहुन्छ है, बबालै छ के हो यहाँ पनि रहेछ। जस्ट राम्रै छ, कोही पनि छैन, हामी मात्रै हो यहाँ चाहिँ फेरि। के हो यत्रो ठुलो बाँस बाँस हो कि के हो, यसलाई के भन्छ हौ? है जस्ट फुलहरू चाहिँ राम्रो राम्रो रहेछ है, तर यहाँको फुल चाहिँ चोऱ्यो भने खत्रै जारिवाना लाग्दो रहेछ। सबै आइटमहरू फुलहरू रहेछ क्या, एज यु क्यान सी द फुलहरू है, बबल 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 छ है। यस्तै हो, मलाई चाहिँ बर गर्मी भइरहेछ केटा हो है, बर गर्मी हुन्छ के चिलाउँछ क्या फेरि मेरो चाहिँ हो केटा हो है, बर गर्मी हुन्छ के चिलाउँछ क्या फेरि मेरो चाहिँ हो। त्यहाँ अब तपाईँहरूलाई म देखाइहाल्छु होइन, बवाल बवाल फुलहरू रहेछ क्या अरूभन्दा पनि। लैजाऊ फुलहरू हो, त्यही हो केटा, धेरै नबोल्नु मलाई है, तर यो मोबाइल पक्र्दा चाहिँ हात चाहिँ लास्ट दुख्ने के अरूभन्दा नि होइन। अनि मैले त्यो फुलहरू हेर्नु सक्नुहुन्छ तपाईँहरू होइन, एज यु क्यान सी द फुलहरू होइन, कस्तो राम्रो राम्रो छ है, यी ब्युटिफुल छ है केटा। बर राम्रो खालको कुन फुल भन्छ हौ यसलाई चाहिँ, भोलि पछि मेरो घर ठडाउँदाखेरि पनि फुल राख्नु पर्ला। देश राम्रो छ है, यसलाई चाहिँ कुन फुल भन्दो रहेछ है, केली भन्दो रहेछ है यसलाई चाहिँ, कौली फ्लावर जस्तै होइन, यो कौली फ्लावर होइन, यो गोबी होइन, बनकोबी के भन्छ यसलाई। कस्तो राम्रो फुलहरू हो यहाँ पनि रहेछ। यस राम्रो फुलहरू छ, बबल खालको। यहाँ माथि पनि रहेछ है, त्यस गोदावरी भनेको चाहिँ फुलको मात्रै धनी रहेछ। अनि पुरा हेर्नु सक्नुहुन्छ है, यहाँ हामी अघि गएको थियौँ, त्यहाँ पर हो। अब अरू भन्ने त्यस्तै हो, अब राम्रो फुल आउने बित्तिकै तपाईँहरूलाई म देखाइहाल्छु। अहिलेको लागि एकछिन है त। एउटा यो सिस्टम चाहिँ मलाई साह्रै राम्रो लाग्यो है, चट्टा पाइपबाट चाहिँ होइन यसरी पानी आउँदो रहेछ। तपाईँहरूले देख्नुभएको छैन क्यामेरामा, तर पुरै आइरहेछ क्या, यस्तरी पुरै पिचकारी फ्यालिरह सर गरेर। त्यसो पनि राम्रो फल्छ होला अब। एज यु क्यान सी केटा हो, हेर्नु सक्नुहुन्छ यो के चाहिँ फुल हो है, पुरा यहाँ यसरी बाँधेर राखेको छ होइन। अनि यहाँ खन्नु पनि खने के रहेछ यहाँ, फुलहरू पनि रहेछ। त्यस फुलहरू चाहिँ दामी छ क्या अरूभन्दा नि।
फुलै फुल छ यहाँ त रहेनछ। साथीहरू म चाहिँ अब यहाँबाट लगन खेल जान आँटेको साथीको यो भाषा सिक्ने अरे त्यसको यसो बुझिदिउँ भनेर जान आँटेको छु है। कन्सल्टेन्सी जाने अरे त्यहाँ गएर भाषा पढ्ने अरे कुन भाषा पढ्ने भन्ने पनि त्यसलाई थाहा छैन अरे। जुन मन लाग्छ त्यही पढ्दिने अरे क्या। अब यस्तो छ मान्छेहरू हुन्छ त अब जुन मन लाग्यो त्यही पढ्ने अरे क्या। कोरियन भयो कोरियन, जापान भने जापानिज भाषा पढ्ने अरे क्या। म त पढ्दिनँ, मेरो साथीलाई चाहिँ बुझ्नु लागिरहेको छु है। अब साथीमा जान्छु अनि त्यसलाई पिकअप गरेर म लगन खेल जान्छु, कन्सल्टेन्सी बुझिदिन्छु त्यसको लागि है। अब भन्दै अब बाइकमा चढेर जान्छु है। खानसाना पनि टपमा खाइयो, गोदावरीबाट पनि आइयो है। मारवाडवाला भएको भिडियोहरू कस्तो लाग्यो तपाईँलाई, सिनेमेटिकहरू भिडियोहरू है। अब यहाँबाट म जान्छु डाइरेक्ट है, अनि तपाईँहरू एकछिनमा भेट्छु है त भन्दै अब साथीमा भेटौँ है त। हस् त, नमस्ते। हाम्रो हिरो पनि आइसकेको छ है। के गर्नु जाने रे त? घुम्न जाने। अनि कोरियन भाषा सिक्नु भन्ने जस्तो अन्त कन्सल्टेन्सी अब के हुन्छ। अनि हिरो पनि आएर जस्तो त अनि यो कहाँ छ यो? पठाउ अनलाइन बस्दैछ। ए ल कहाँ चाहिँ जाने त भन्न। जम्ला यस्तो चाहिँ नगर्नुपर्ने हो, फ्यात्त फालिदियो अरे यो फोर। माथिबाटै हो ल एकछिन भेटौँ है त। ल हामी चाहिँ यहाँ कोरियन भाषा सिक्ने ठाउँमा आएको छौँ है। अनि यो ठाउँ चाहिँ यही हो है। के छ हौ यसको नाम? ह्यान्सल भन्ने है, यो हो कोरियन भाषा अरे। ल जाउँ भित्र गएर बुझ्छौँ है त। ठाउँ चाहिँ यही रहेछ होइन यसको, कोरियनको ह्यान्सल भन्नेको। बन्द छ कि आज यो त होइन गोरे खाने होइन त, मिठो मिठो चिज हो चाहिँ। गोरेलाई यो दिन बिस्कुट दिन लगाएर हो है। अब हेर्नु यहाँ कस्तरी उफ्रेर खान्छ कि अब गोरे अरे अप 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 गरे अप। हो गुड बोय, नाइस। ल फेरि अर्को पनि है, यसलाई कस्तो खान्छ लुगा चाहिँ सबै फोहोर बनाइदिन्छ। ल अर्को नेक्स्ट वान अप माई गोरे, नाइस। ल कहाँबाट आइस? त ट्युसन पढिस पढिन? अप ल अप ल अब गरे सबै झार हो। ल आजको लागि चाहिँ साथीहरू यति नै गरौँ होला। होप सबैलाई राम्रो लाग्यो है। अनि साथीको मैले बुझ्नु गएको थिएँ कन्सल्टेन्सीमा के भनौँ भने भोलि या पर्सितिर आउनु होइन, के अरे 200 रुपियाँ लिएर ट्रायलको लागि। अनि त्यसपछि तपाईँलाई राम्रो लाग्यो नराम्रो लाग्यो तपाईँको जिम्मा हो अरे होइन। अनि त्यसपछि तपाईँलाई राम्रो लाग्यो भने चाहिँ 6 महिनाको ट्रेनिङ के अरे सिक्नुपर्ने अरे, तालिम गर्नुपर्ने अरे, पढ्नुपर्ने अरे भनौँ न। अनि 6 महिनाको टोटल कति हुन्छ भने 25,000 हुन्छ अरे, 3टा बुक दिन्छ अरे होइन। त्यो भनेर यसो म बुझेको थिएँ। अब हेरौँ के हुन्छ। मलाई पनि यसो पढ्ने जोस आइरहेको छ, के गर्नु साथीको कमेन्ट आउनु मिल्यो है त। कोरियन भाषा पढौँ कि नगरौँ। तर मलाई लास्ट पढ्नु चाहिँ भने चाहिँ एकदम अल्छी लाग्छ क्या होइन। त्यही हो। ल आजको लागि होप्स तपाईँहरूलाई राम्रो लाग्यो होला होइन। आउँदो दिनमा फेरि राम्रो बनाउने छु म। योभन्दा सक्दो ट्राई गरिरहेको छु बेटर हाल्नेको लागि। सधैँ एक्स्ट्रा हुन्छ मेरो ब्लगमा चाहिँ होइन, तर बेटर हाल्ने कोसिस गर्छु कि म चाहिँ हरेक ब्लगमा क्या। सो भन्दै आजको लागि बाई बाई, नेक्स्ट ब्लगमा भेट्नुपर्ने हुन्छ भन्दै हस्त नमस्ते जे नपा लभ यु स्टे ह्याप्पी स्टे हेल्दी भन्दै बाई बाई।